नाको तला कोडो छ त्यो चाहिँ गोड्नु छ बोल्छ तिमीलाई हेरी म त ढिला जन्मेछु हट्टेरी तिमी मलाई पर्लाई नै मन पर्छ ए आज भोलि सुनिल के भएको हो सुनिल के भएको हो साउन महिना के आरु काको बर्खा लाग्यो झ्याउ केरी करायो मायालुलाई भेटिने भने यो मान्छेले चिन्नुहुन्छ होला म चाहिँ परिचय दिन चाहेन यो चाहिँ हेर दिदी नमस्ते सबैजनामा वेलकम छ मेरो युट्युब च्यानल जानु ब्लग्स अनि सुनिललाई पनि स्वागत छ धन्यवाद तपाईँले तपाईँको च्यानलमा तपाईँको लोकप्रिय च्यानलमा मलाई स्वागत गरिदिनु भएकोमा तपाईँलाई आभार प्रकट गर्दै तपाईँको आगामी यात्राहरू झन् अगाडि बढ्दै जाओस् भन्ने शुभकामनासहित मेरो अग्रिम शुभकामना साथसाथै मेरो चाहिँ हृदयभरिको माया टिमलाई मनभरिको माया टिमलाई मुटुभरिको सम्झना टिमलाई र यस्तै गरी अगाडि बढ्नुहोस् र धेरै अगाडि गइसकेपछि मलाई नबिर्सिनुहोस् के भन्नु थ्याङ्क यू धन्यवाद कतिको लाग्छ बाँदर मुखेको आशीर्वाद म चाहिँ आज कोडो गोद्न आएको तल कोडो छ त्यो चाहिँ गोड्नु छ अस्ति नै चाहिँ दुई पाटा गोडेको बाँकी तिन चार पाटा जति चाहिँ गोड्न नै बाँकी छ आज चाहिँ गोड्न आएको छु हामी यो कोडो गोडिसकेपछि सकेपछि गाईहरूलाई चाहिँ माथि लग्ने छ त्यही भएर हामीहरू छिटो छिटो बुढा गरिब बैकी फेसन हो यो छिटो छिटो गर्नु छ त्यसपछि हामीहरू कि त के गर्नु छ भनेपछि अरे के गरेको भनेपछि साउने सङ्क्रान्ति माने मैले हिजो माने आज बासी दिन चाहिँ कोडो कोट्न आएका छौँ फेसन हो भाइ फेसन अहिलेको 21 औं शताब्दीमा हामी फेसनेबल पनि हुनुपर्छ होइन फेसन सँगसँगै गाउँमा पनि हामी यस्तै फेसन गरेर हिँड्छौँ कि घुम्दा देखाएर फेसन हो चेटेको भन्दैन उसलाई फेसन उग्री मेरो नाक प्यान्चर भएको छ गाईहरू औषधि लागेन पनि सन्चो हुन्न के भएको यत्रोको पो फलाएको छ झन् बोल्छ तिमीलाई हेरी म त ढिला जन्मेछु हट्टेरी तिमी मलाई पर्लाई नै मन पर्ने तिमी मलाई पर्लाई नै मन पर्ने तिमीले चर्गे आँखाले नहेर्ने मैले हटे गरेर के गर्ने ओ डाँडा गरे साइली मैले हते गरेर के गर्ने भर हुँदैन बगेको खोलामा बगेको खोलामा हासम बोलम दुई दिनको चोलामा माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलल माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलल सबैजना जोडिनु होला मेरो युट्युब च्यानलमा दुई दिनको जिन्दगी मर लाने के छ र साथीहरू सबैजना आउनुहोस् रमाम ए आज भोलि सुनिल के भएको हो सुनिल के भएको हो साउन महिना के आरु काको बिना रसको है पानीले बगाए भोग मिठो कि भर्जन मिठो भन्थे भर्जन नै मिठो रहेछ अरे भोगै मिठो रहेछ बिचराले कति दिनको छाकपछि बल्लो भात खाने भात नखाएर आरो खाने छन् हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ बिचरालाई हो कि होइन सुनिल हो कि होइन कति दिन भरे खाना खाएको
हाम्रो घरमा अन्नपात नभएर दस दिनको मुखमा केही हालेको छैन, पर आ बाटोमा आरू फालेर गएर यति बिहार प्राण जानेको छु। त्यही पनि हजुर, मैले पर रुखदेखि गइकन टिफिन ल्याइदिएको, नत्र त आमा त्यही भएर पारे भात खान पाएर चाना पनि 5-6 भएको छ, झन् घुना पनि बाहिर बाहिर निस्केको छ। बिचरा गाइसहरू सपोर्टिङ गरिदिनु है हजुरको दाइलाई। बर्खा लाग्यो छ्याउ केरी करायो मायालुलाई भेटिने भनेको मनको तिर्सना मेटिने भनेको बर्खा लाग्यो छ्याउ केरी करायो मायालुलाई भेटिने भनेको। साथीहरू, कस कसको सपना अधुरो भएको छ? यो झरीले गर्दा बर्खा लागेर कस कसले आफ्नो मायाहरूलाई भेट्न पाउनु भएको छैन? कमेन्ट गर्नुहोला। बर्खा लाग्यो है, कुरोहरू सब उडिसक्यो, फुन फुर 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 उडेर पुरै जताततै धपक्कै ढाक्यो। अघि त ठुलो गाउँ स्पष्ट तरिकाले देखिन्थ्यो भने अहिले चाहिँ पुरै त ढाक्या छैन, आधी जति ढाक्न थालिसकेको छ। हजुरहरूको गाउँतिर कतिको यो कुहिरो लाग्छ? हामी यसलाई हुस्सु पनि भन्छन् होला है, के भन्छन् यसलाई चाहिँ? यस्तो धुनी लागेको चाहिँ, कालो धुनीलाई चाहिँ हुडामा धुनी लाग्छ भने बर्खामा कुहिरो लाग्छ भन्छन् के अरे, थाहा छैन मलाई। खासै हाम्रो गाउँतिर त्यति लाग्थेन, तर जेलबाङतिर डरो लाग्दो रहेछ गाइसहरू। हजुरको गाउँतिर लाग्छ कि नै कमेन्ट गर्नुहोला। हुन्छ, कोटमा आएको छौँ भने बुढा हुनुहुन्छ, फुपू आउनु भएको छ, गोरुहरू छन्। हामीहरू यो कुरो सकेर चाहिँ माथितिर गोत लग्ने हो, त्यही भएर चाहिँ अहिले छिटै नै गर्नुपर्छ कि गाइज। म हामी चाहिँ के भन्छ अरे, कोडो खन्दैछौँ, कोडोको जङ्गल पनि फालेर भ्याइन लगाइसकेको छ, अनि दिदी पनि आइदिएको छ सहयोग गर्नलाई। उता हामी घरदेखि अलि यता थियौँ, मैले फोन गरेर मैले चाहिँ बोलाएको, यता एकजाकै भनेको त आएर काम गरिदिन सघाइदिएको छ भने पुग्नुहुन्छ। अनि माथि यो मान्छेले चिन्नुहुन्छ होला, म चाहिँ परिचय दिन चाहेन, यो चाहिँ मेरो दिदी। हामी चाहिँ कुरो कुदर भइसकेको छ, अब चाहिँ अलिकति रोक्छौँ भन्ने जान्छौँ, पानी परिरहेको छ। हिरो ब्रान्डेड मान्छेको ब्रान्डेड फेसन है गाइजहरू। हजुरहरू के गर्दै हुनुहुन्छ अहिलेको समयमा? सबैजना मेरो युट्युब च्यानलमा जाँदै ला जाने ब्लग्स त म वेलकम छ सबैजनालाई है त। ऊ मैले पुसे यत्रि को देखा पर्नु भएको छ, त्यहाँनिर चाहिँ रोप्दै हुनुहुन्छ। मेरो दिदी को कोलाई मनपर्छ कमेन्ट गर्नुलाई।